एउटा नीति कथा छ। एकपटक त्यो हजारौँ माउरीहरू भएको एउटा ठुलो घरमा 150-200 जना माउरीहरूले सल्लाह गरेछन् रे, ए यो रानी माउरी मात्रै यहाँको राजा हुने, यसले मात्रै चाहिँ मह चाख्न पाउने, खान पाउने, हामीभरि टाढा टाढा गएर उडेर आएर भोक प्यास पानी पनि नखाएर यहाँ मह जम्मा गर्ने, यो मह जति सबै यही रानीले मात्रै खान पाउने, अरूले खान नपाउने हुँदैन, अब हामी अलग्गिएर जानुपर्छ भनेर सल्लाह गरेछन्। र ती 150-200 जना माउरीले त्यो माउरीको घरबाट विद्रोह गर्ने सल्लाह गरेछन्। अन्तत गत्वा उनीहरू अर्को रुखको हाँगोमा अर्को वनमा गएछन्। अब रानी माउरी छैन, खालि 150-200 जना मात्रै छन्, कसलाई राजा मान्ने, कसलाई नमान्ने, कसले अराएको कसले मान्ने, अब त्यो मह सङ्कलन गरेको मह कहाँ राख्ने, एक आपसमा झगडा गर्न थालेछन्। त्यो माउरीहरू झगडा गर्न थालेपछि अर्को घरको माउरीहरू आएर तिनलाई टोक्दै लखड्दै फेरि त्यहाँबाट लखेटेछन्। र ती 150-200 जना माउरीहरू फेरि भाग्दै भाग्दै दौड्दै दौड्दै पुनः आफ्नो पुरानो माउरीको घरमा शरण लिन आएछन्। र त्यो माउरीको घरले घरको रानुले आदेश दिएछ, हे हाम्रा मित्रहरूलाई आक्रमण गर्ने अर्को माउरीमाथि धमला बोल। अनि त्यो लाखौँ हजारौँ माउरीहरूले पराई माउरीहरूलाई धपाएछन् र आफ्ना साथीहरूलाई संरक्षण दिएछन्। आजको नागरिक उन्मुक्ति पार्टीको कथा यही हो। मैले नागरिक उन्मुक्ति पार्टी जेलमा जन्माएँ। जेलमा जन्माउँदा लगभग 9 महिना जति मेरो मनस्थिति ठिक थिएन। मेरो बुवा यही हुनुहुन्छ, मेरो फुपा जो जेलमा मलाई पटक पटक भेट्न आउनुहुन्थ्यो, एक दिन मैले उहाँलाई भने, फुपाजी मै पार्टी खोल्छु क्वालिटु। उहाँले यो खबर बुवाहरू समक्ष पठाउनु भएछ। अनि हाम्रो बुवाहरूले एउटा मलामीमा सल्लाह गरेछन्, के भन्छ यो रेशम चौधरी, पार्टी खोलम घर, सारे जिन्दगीभर जेलमा सरी, ल्याऊ दान दान रुपियाँ शब्द उठा दि, पठा दि जेलमा, बैठ बैठ के खाइ ओहो बैठल पढा रही देख्न सल्लाह गरेको। फेर म फुफा पक्रिन, म पार्टीको लागि विधान लेख्दैछु, पार्टी खोल्न कोही सामान्य बात नै हो, पार्टी खोल्न सामान्य क्षमता पनि चाहत, 500-500 जनको त नागरिकता चाहत, विश्वास गरल मरे उठे सनाखत गर पढ, पार्टी फरकलाई कुछ नै चाहत। त पार्टी खोल्न सपना मै ल्याएको छु, जुन दिन मैले नागरिक उन्मुक्ति पार्टी नाम जुराएँ, जुन दिन मैले भौगोलिक सांस्कृतिक पहिचान सहितको संहिता हाम्रो घोषणा पत्रको हाम्रो विधानको शुभारम्भमा लेखेँ, त्यो रात मैले सपना देखेँ। हजारौँ हुक्का लिएका बुद्धिहरू, हजारौँ हलो समातेका हाम्रा बाजेहरू, हजारौँ लट्ठी समातेका हाम्रा काकाहरू, हजारौँ फरुवा समातेका हाम्रा दाईहरू सडकमा जिन्दाबाद जिन्दाबाद, नागरिक उन्मुक्ति पार्टी जिन्दाबाद, पहिचान सहितको संहिता लागू गर भनेर नारा लगाउँदै हुनुहुन्थ्यो। त्यो नाराको बिचमा ठुलो धडपकड भयो र प्रहरीहरूबाट गोली चल्न थाल्यो। मुठभेट हुँदा हुँदै अचानकमा झल्यास्तो बिउजिएँ। अनि मैले कल्पिसकेको थिएँ नागरिक उन्मुक्ति पार्टी, त्यस पछाडि मैले आफ्नो अक्षरले कोरिदिएँ नागरिक उन्मुक्ति पार्टी। भर्खरै मात्र हाम्रो राज्य मन्त्री माननीय अरुण चौधरीजीले भन्नुभयो, एयरपोर्टमा आउँदा विभेद भयो। अस्ति मात्रै नागरिक उन्मुक्ति पार्टीको मुख्यमन्त्री बनाउने हल्ला थियो, एकापट्टि 2 जना अर्कोपट्टि 5 जना, अनि दुईटा मध्येलाई एउटालाई मुख्यमन्त्री बनाइदिन्छु भनेर यो राज्यका शासकहरूले सपना बाँडेका थिए। तिनै दुईटा मध्ये एउटा सांसदलाई मुख्यमन्त्री बनाउन हाम्रो
पालिका प्रमुखजी आउनु भएको थियो, उहाँको अगाडि पछाडि त सरकारले अगुवा पछि अगाडि दिएको थियो त मन्त्रीजी, आज तपाईँलाई किन दिएन? यही हो विभेद भनेकै यही हो। उहाँले चाहनुभयो भने तपाईँलाई जैसा हेलिकप्टर के चाहिन्छ सबै पाउनुहुन्छ, उहाँलाई चाहिएन भने तपाईँले फेरि हतडी लगाएर जेल उहाँहरूलाई जानुहुन्छ। उहाँहरूको आवश्यकता, औचित्य र इच्छामा यो देश चलेको छ। यही विभेद अन्त्यका लागि नागरिकका विभेद बिचमा दमन र विभेद अन्त्य गर्नका लागि नागरिक उन्मुक्ति पार्टीको जन्म भएको हो। मैले जेलमै गीत लेखेका थिएँ त, कस्तो होला नेपाली भई नेपाली नहुने, नागरिकता भए पनि नागरिक नहुने, जागो जागो थारू गोचाली हाम्रो विधी सबको नेपाली, कार्यकर्ता बन्न हुने नेता चाहिँ नहुने, कर्मचारी बन्न हुने हाकिम चाहिँ नहुने, कस्तो होला नेपाली भई नेपाली नहुने, नागरिकता भए पनि नागरिक नहुने, जागो जागो थारू गोचाली हाम्रो विधी सबको नेपाली। थारू भनेको कार्यकर्ता हुनुपर्छ, वार्ड अध्यक्ष हुनुपर्छ, अलिकति चुनावभरि मासु भात खुवाइदिने उपमेयर हुनुपर्छ, मेयर कहाँ हुनु पाउँछ र थारू भने? थारू भने त पिउन पो हुनुपर्छ त। कार्यालयमा हेर्नुहोस्, हाकिम गैर थारू छ अनि पिउन चाहिँ थारू छ, टेबल पुस्ने थारू। अब बेलुकी 3 बज्न थाल्यो, हाकिमले हराउँछ, ए साइला अब जा, तँलाई बिदा भयो, जा जा, आज गाउँबाट के ल्याएको छस्, यसो मिठो पकाए, हिजो चाहिँ साह्रै राम्रो थियो तर अलिकति नुन चर्को थियो, आज कम नुन हालेछ है त। एउटा काम गर्ने कारिन्दा चाहिँ थारू हो, यस्तो विभेद नहोस्। नेपाली नेपालीका बिचमा भएको यो विभेदको अन्त्य गरिनुपर्छ। हाम्रो नेपाली बिचकै एउटा वर्ग समुदाय अर्का अर्को घरको आँगन टेक्नै पाउन्न, ठिक छ, आँगन त उहाँहरूको प्राइभेट हो, आँगन त उहाँहरूको निजी हो, आफ्नो आँगनमा टेक्न दिने नदिने उहाँहरूको इच्छा हो, तर मन्दिर त साझा हो नि। श्रीमान बिरामी छ, हे भगवान् मेरो श्रीमानलाई ठिक गरिदेऊ प्रभु भनेर प्रार्थना गर्नका लागि मन्दिरको प्राङ्गण टेक्न नदिने समाज अझै विद्यमान छ। यही समाजको कुरीति र कुसंस्कारका विरुद्ध लड्नका निमित्त र अन्त्यका निमित्त नागरिक उन्मुक्ति पार्टीको जन्म भएको हो।